ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 साल पौष 13 गते सोमबार, तदनुसार 28 डिसेम्बर सन् 2020 बाबाको साकार मुरली। मुरलीको सारमा छ, मिठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात चैरिटी बिगिन्स एट होम अर्थात पहिला स्वयं आत्मा अभिमानी बन्ने मेहनत गर। पहिला स्वयं आत्मा अभिमानी बन्ने मेहनत गर अनि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ। आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ। तब ज्ञान तरबारमा शक्ति आउँछ। आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ, तब ज्ञान तरबारमा शक्ति आउँछ। फेरि सुन्नुहोस् एकपटक। मीठे बच्चे, चैरिटी बिगिन्स एट होम अर्थात पहिला स्वयं आत्मा अभिमानी बन्ने मेहनत गर अनि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ, तब के हुन्छ? ज्ञान तरबारमा शक्ति आउँछ। आजको मुरलीमा बाबाले अरूलाई ज्ञान सुनाउने विधि सिकाउनु भएको छ। कुनै पनि कुरा हामीले अरूलाई सिकाउँछौँ भने त्यो कुराको इन्कल्केसन धारणा हाम्रो जीवनमा हुन पर्यो। कुनै पनि ज्ञान सुनाउँदाखेरि, अरूलाई ज्ञान सुनाउँदा सबभन्दा पहिला हामी आफ्नो सोमानमा टिकेर आफूलाई आत्माभिमानी बनाएर मात्रै अरूलाई आत्मा सम्झेर ज्ञान दियौँ भने त्यो ज्ञानमा के हुन्छ? शक्ति आउँछ। सुन्नेलाई पनि त्यो ज्ञानको धारणा हुन्छ। त्यसैले बाबाले सबभन्दा पहिला के भन्नुभयो? च्यारिटी सबभन्दा पहिला आफैबाट सुरु हुन्छ, आफ्नै घरबाट सुरु हुन्छ। प्रश्न छ, संगम युगमा कुन दुई कुराको मेहनत गर्नाले संगम युगमा कुन दुई कुराको मेहनत गर्नाले सत्ययुगी तख्तको मालिक बन्छौ? संगम युगमा कुन दुई कुराको मेहनत गर्नाले सत्ययुगी तख्तको मालिक बन्छौ? कुन दुई कुरा होला? कृति बहिनी, कुन दुई कुरा होला? कुन दुई कुराको मेहनत गर्नाले सत्ययुगी तख्तको मालिक बन्छौ? पवित्रता, सहनशीलता। आशा बहिनी? त उत्तरमा बाबाले भन्दै हुनुहुन्छ, पहिलो नम्बर, दुःख सुख निन्दा स्तुतिमा समान स्थिति रहोस्, यो मेहनत गर। दुःख सुख निन्दा स्तुतिमा समान स्थिति रहोस्, यो मेहनत गर। कसैले स्तुति गर्यो भने, प्रशंसा गर्यो भने, हैन, जीवनमा सुख मिल्यो भने त्यसमा खुसी हुनु त स्वाभाविक हो, हैन? तर बाबा भन्नुहुन्छ कि स्तुतिमा पनि निन्दामा पनि। स्तुतिमा धेरै खुसी भयो भने त्यहाँ के छ? मार्जिन। निन्दा आउँदाखेरि फेरि दुखी बन्ने मार्जिन हुन्छ। त्यसैले कसैले स्तुति गर्यो भने पनि धेरै खुसी हुन भएन। सुख पर्दा धेरै खुसी भयो भने
त्यहाँ मार्जिन छ कि दुःख पर्दाखेरि हामी फेरि सानो दुःख आउँदाखेरि हामी धेरै दुखी भइन्छ। त्यसैले बाबाले भन्नुभएको छ कि सङ्गम युगमा हामीले दुःख सुख निन्दा स्तुतिमा समान स्थिति राख्नुपर्छ, यसको मेहनत गर्नु छ। कसैले उल्टो सुल्टो बोल्यो, कसैले उल्टो सुल्टो बोल्यो, रिसायो भने पनि तिमी के गर? तिमी पनि रिसाऊ कि के गर्ने? कसैले उल्टो सुल्टो बोल्यो, रिसायो भने पनि तिमी चुप रहने गर। तिमी चुप रहने गर। कहिले पनि मुखको ताली नबजाऊ। कहिले पनि मुखको ताली नबजाऊ। ताली बजाउँदाखेरि दुईटा हातको आवश्यकता पर्छ नि। एउटा हातले ताली बजाउन मिल्छ र? मिल्दैन नि, हैन? त्यस्तै कसैले उल्टो सुल्टो बोल्छ अनि हामीले पनि बोल्यो भने झगडा हुन्छ नि, हैन? एकजनाले मात्रै उल्टो सुल्टो बोल्छ, रिसाउँछ, तर हामी शान्त भएर बस्यौँ भने उसको रिस पनि मर्छ। त्यसैले बाबाले विधि सिकाउँदै हुनुहुन्छ कि कसैले उल्टो सुल्टो बोल्यो, रिसायो भने पनि तिमी चुप रहने गर। कहिले पनि मुखको ताली नबजाऊ। कहिले पनि मुखको ताली नबजाऊ। दोस्रो नम्बर प्रश्न के थियो याद छ? बाबाले सङ्गम युगमा कुन दुई कुराको मेहनत गर्नाले सतयुगी तख्तको मालिक बन्छौ भनेर सोध्नु भएको छ। त्यसमा दोस्रो नम्बरको उत्तरमा छ आँखालाई पवित्र बनाऊ। आँखालाई पवित्र बनाऊ। अपवित्र दृष्टि बिल्कुल समाप्त होस्। अपवित्र दृष्टि बिल्कुल समाप्त होस्। हामी भाइ भाइ हौं, आत्मा सम्झेर ज्ञान देऊ। अपवित्र दृष्टि बिल्कुल समाप्त होस्। हामी भाइ भाइ हौं, आत्मा सम्झेर ज्ञान देऊ। कसैलाई ज्ञान सुनाउने बेलामा ऊ पनि आत्मा हो, ऊ पनि मेरो भाइ हो, हैन? त्यसो सम्झेर ज्ञान देऊ भन्नुहुन्छ बाबाले। हामी भाइ भाइ हौं, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गर। आत्मा अभिमानी बन्ने मेहनत गर। तब के हुन्छ? तब सतयुगी तख्तको मालिक बन्छौ। तब सतयुगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्छन्। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्छन्। सतयुगी तख्तको गद्दी नसीन बन्छन्। के दुईटा कुरा भन्नुभयो बाबाले? एउटा कुरा निन्दा स्तुति दुःख सुखमा समान स्थिति रहोस्। कसैले उल्टो सुल्टो बोल्छ, हैन? अनि रिसाउँछ भने पनि तिमीले के गर्ने? चुप रहने। कहिले पनि मुखको ताली नबजाउने। दोस्रो नम्बरमा आँखालाई पवित्र बनाउने। अपवित्र दृष्टि बिल्कुल समाप्त होस्। हामी भाइ भाइ हौं, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गर। तब सतयुगी तख्तको मालिक बन्छौ। एकपटक रसियामा के भएको थियो भने त्यहाँको मुख्य सन्तोष दिदी हुनुहुन्छ। एकदम ठुलो सभामा उहाँले ज्ञान सुनाउँदै हुनुहुन्थ्यो। एउटा यस्तो साइन्टिस्टको ग्रुपले चाहिँ एउटा यस्तो इन्स्ट्रुमेन्ट, एउटा साइन्टिफिक इन्स्ट्रुमेन्ट जसले चाहिँ एउटा माइन्डको पावरलाई, एउटा माइन्डको औरालाई चाहिँ टेस्ट गर्न सक्ने यस्तो उनीहरूसँग मेसिन रहेछ। त्यो इन्स्ट्रुमेन्टलाई उनीहरूले लुकाएर टेबल मुनि राखेका रहेछन्।
अनि उहाँले ज्ञान सुनाएर सकिएपछि त्यो इन्स्ट्रुमेन्टमा र त्यो साइन्टिस्ट ग्रुपहरूले विभिन्न धर्म संस्थामा गएर विभिन्न स्थानमा गएर त्यो मेसिनलाई राखेका रहेछन् कि। तर जो सन्तोष दिदीले ज्ञान सुनाउँदाखेरि जो इन्स्ट्रुमेन्टले एकदमै त्यसको जुन डाटा छ एकदमै हाई देखाए अरे, त्यस्तो कहीँ पनि देखाएको थिएन। त्यसपछि उनीहरू एकदम पछि आएछन् इन्टरभ्यू लिनलाई दिदीको, कि तपाईँले के गर्नुभयो त्यहाँ भनेर। अनि दिदीले भन्नु मैले केही पनि गरेको छैन। अनि एकदम सोध्दै जाँदाखेरि मैले के गरेँ त्यहाँ, मैले एकदम आफूलाई आत्मा सम्झेर सबैलाई आत्मा सम्झेर मैले ज्ञान सुनाउँदै थिएँ भनेर भन्नुभएछ कि। त्यही भएर यदि हामीले कोही पनि ज्ञान सुन्न आउँछ, हामीले उसलाई उसको चाहिँ बाहिरी देखावटी लुकको आधारमा, उसको पदको आधारमा या कुनै पनि कुरा बाहिरी कुरा जज नगरिकन केवल ऊ पनि एउटा प्योर आत्मा हो, भगवानको बच्चा हो, यसरी सम्झेर हामीले ज्ञान दिन्छौँ। हाम्रो परिवारको घर परिवारमा पनि आफ्नो परिवारका सदस्यहरूलाई पनि हामीले चाहिँ एकदम आत्मा स्मृतिमा रहेर उनीहरूलाई आत्मा सम्झिन्छौँ, आत्मा सम्झेर ज्ञान दिन्छौँ भने त्यो ज्ञानको तीर उनीहरूलाई लाग्छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। तिमी आत्माहरूलाई यो तेस्रो नेत्र मिलेको छ जसलाई ज्ञानको नेत्र पनि भनिन्छ। यसद्वारा तिमीले आफ्ना भाइहरूलाई देख्छौ। यो बुद्धिद्वारा जानेका छौ नि। जब भाइ भाइलाई देख्छौ तब कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। जब देहलाई देखिन्छ तब मात्र के हुन्छ, कर्मेन्द्रियहरू चञ्चल हुन्छन्। गोरो छ, कालो छ, अग्लो छ, होचो छ इत्यादि कुराहरू। तर जब हामी एकदम चम्किलो तारालाई देख्छौँ, जसलाई पनि हेर्दा निधारमै हेरेर कुरा गर्छौँ भने कर्मेन्द्रियहरू चञ्चल हुँदैनन्। अनि यस्तो गर्दा गर्दा आँखा जुन अपवित्र छन् ती पवित्र हुन्छन्। बाबा भन्नुहुन्छ विश्वको मालिक बन्नको लागि मेहनत त गर्नुपर्छ नि। त्यसैले अब यो मेहनत गर। के मेहनत गर्ने? आत्मा भाइ भाइको दृष्टिको मेहनत गर्ने। मेहनत गर्नको लागि बाबाले नयाँ नयाँ गहन पोइन्टहरू सुनाउनुहुन्छ। अब आफूलाई भाइ भाइ सम्झेर ज्ञान दिने बानी बसाल्नुपर्छ। फेरि जुन यो गायन छ हामी सबै भाइ भाइ हौँ, यो यथार्थ हुन्छ हैन। विश्व बन्धुत्वको कुराहरू आउँछन्, वर्ल्ड ब्रदरहुड भनिन्छ नि हैन, त यो यथार्थ हुन्छ। अहिले तिमी सच्चा सच्चा भाइ भाइ हौ किनकि बाबालाई चिनेका छौ। किन रहेछ हामी सच्चा भाइ भाइ किन हौँ? किनकि हामीले परमात्मालाई बाबालाई चिनेका छौँ। बाबाले तिमी बच्चाहरूको साथमा सेवा गरिरहनु भएको छ। हिम्मत बच्चाहरूको, मद्दत बाबाको। बाबा आएर सेवा गर्ने यो हिम्मत दिनुहुन्छ। त्यसैले यो सहज भयो नि। यसको सधैँ अभ्यास गर्नुपर्छ, अल्छी हुनु हुँदैन। यी नयाँ नयाँ पोइन्टहरू बच्चाहरूलाई मिल्छन्, बच्चाहरूले जानेका छन्। हामी भाइहरूलाई बाबाले पढाइरहनु भएको छ। आत्माहरूले पढ्छन्, यो रुहानी ज्ञान हो। यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। केवल यस समयमा रुहानी ज्ञान रुहानी बाबाबाट मिल्छ। यो ज्ञानलाई के भनिन्छ? आध्यात्मिक ज्ञान। यो रुहानी ज्ञान यति बेला नै हामीलाई रुहानी बाबाबाट मिल्छ। किनकि बाबा आउनुहुन्छ नै सङ्गम युगमा, जब सृष्टि परिवर्तन हुन्छ। यो रुहानी ज्ञान पनि तब मिल्छ जब सृष्टि परिवर्तन हुने अवस्थामा हुन्छ हैन। यो बाबाको रुहानी ज्ञान सधैँ मिल्दैन। कुन समयमा मिल्छ? जब सृष्टि परिवर्तन हुने समय हुन्छ। बाबा आएर यही रुहानी ज्ञान दिनुहुन्छ। सबभन्दा पहिला बाबाले कुन रुहानी ज्ञान दिनुहुन्छ? आफूलाई आत्मा सम्झ। आत्मा अशरीरी आएको थियो, यहाँ आएर शरीर धारण गर्छ। सुरुदेखि अहिलेसम्म आत्माले 84 जन्म लिएको छ
हैन। परमधामबाट आउँदा आत्माले शरीर लिएर आएको थिएन, यहीँ आएर शरीर धारण गर्छ। सुरुदेखि अहिलेसम्म आत्माले 84 जन्म लिएको छ, तर नम्बरवार जो जसरी आएका थिए त्यसै गरी उनीहरूले ज्ञान योगको मेहनत गर्छन्। फेरि यो पनि देखिन्छ जसले जसरी पुरुषार्थ गरेका थिए, जसले जसरी, तर नम्बरवार जो जसरी आएका थिए त्यसै गरी उनीहरूले ज्ञान योगको मेहनत गर्छन्। फेरि यो पनि देखिन्छ जसले जसरी कल्प पहिला पुरुषार्थ गरेका थिए, मेहनत गरेका थिए, उनीहरूले अहिले पनि त्यस्तै मेहनत गर्छन्। आफ्नो लागि मेहनत गर्नु छ, अरू कसैको लागि त गर्नुपर्ने होइन। जति पनि यो आध्यात्मिक ज्ञान मार्गमा हामीले पुरुषार्थ गर्छौँ, मेहनत गर्छौँ, त्यो कसको लागि हो त? आफ्नै लागि हो, हैन? त बाबा भन्नुहुन्छ, त्यसैले आफूलाई आत्मा सम्झेर आफूले नै मेहनत गर्नु छ। अरूले के गर्छन् त्यसमा हाम्रो के जान्छ? च्यारिटी बिगिन्स एट होम, अर्थात् सबैभन्दा पहिला स्वयंले मेहनत गर्नु छ, फेरि अरूलाई भन्नु छ। जब तिमीले आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान दिन्छौ, तब तिम्रो ज्ञान तरबारमा धार आउँछ। मेहनत त छ नि, अवश्य केही न केही त सहन गर्नुपर्छ। यति बेला के गर्ने भन्नुभयो बाबाले? सहन, सुख दुःख अनि निन्दा स्तुति मान अपमान, यो सबै धेरै थोरै सहन गर्नुपर्छ। त्यसैले जब कसैले उल्टो सुल्टो बोल्यो भने भन्छन् चुप लाग। जब कसैले चुप गराउँछ भनेपछि कसैले के क्रोध गर्छ र? जब कसैले कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ भने मुखको ताली बज्छ। स्कुलमा एउटा कति कक्षामा एउटा कथा छ नि, झगडाको औषधि पानी भन्ने, हैन? झगडा भएपछि मुखमा पानी राखेपछि झगडा बन्द भएको एउटा कथा छ, हैन? तब एकजनाले चुप लाग्यो भने त्यहाँ झगडा हुँदैन, क्रोध अर्कोले क्रोध पनि गर्दैन। जब कसैले कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ भने मुखको ताली बज्छ। यदि एउटाले मुखको ताली बजायो र अर्कोले शान्त गरायो भने चुप हुन्छ। यो बाबाले सिकाउनुहुन्छ। जब कोही क्रोधमा आउँछ भने चुप लाग, आफै उसको क्रोध शान्त हुन्छ, अर्को ताली बज्दैन। यदि तालीबाट ताली बज्छ भने त गडबड हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यी कुरामा ताली नबजाऊ। जस्तो कहीँ आगो लागिरहेको छ भने त्यो आगो निभाउनलाई के हाल्न पर्यो? आगोमा पानी हाल्न पर्यो। आगोमा पेट्रोल हाल्यो भने के हुन्छ? आगो त धेरै झन् चर्को बल्छ। त्यसैले कोही क्रोध गरिरहेको छ, हाम्रो गल्ती छैन, फेरि पनि कसैले हामीलाई गाली गरिरहेको छ, क्रोध गरिरहेको छ, मतलब त्यहाँ आगो बलिरहेको छ। अनि हामीले आफूलाई स्पष्टीकरण गर्नको लागि हामी पनि चर्को स्वरमा फेरि हामीले के भन्यौँ भने के भयो? त्यहाँ पेट्रोल हालेको जस्तै भयो, मट्टी तेल हालेको जस्तै भयो। आगो बलेको ठाउँमा त पानी हाल्न पर्यो। मुस्कुराएर बस्नु भनेको पानी हाल्नु हो, हैन? त बाबाले पनि भन्नुहुन्छ कि कसैले क्रोध गरिरहेको छ, केही उल्टो सुल्टो बोलिरहेको छ, हैन, तिमीले पनि बोल्यौ भने त्यहाँ के हुन्छ? फेरि ताली बज्छ, गडबड हुन्छ। प्यारा बच्चाहरू, यी कुरामा ताली नबजाऊ, न विकारको, न कामको, न क्रोधको। तिमी बच्चाहरूले हरेकको कल्याण गर्नु छ। यतिका जुन सेवा केन्द्रहरू बनेका छन्, के को लागि? के को लागि बनेका छन् यति धेरै? कल्प पहिला पनि यस्तै सेवा केन्द्रहरू खुलेका थिए। देवहरूका देव बाबाले देखिरहनुहुन्छ, धेरै बच्चाहरूको सोख हुन्छ, बाबा सेवा केन्द्र खोलौँ, हैन? पोखरामा पनि हाम्रो हरेक 2 किलोमिटरमा करिब हरेक 2 देखि 3 किलोमिटर भित्रमा सेवा केन्द्रहरू छन्, हैन? 20-22 वटा सेवा केन्द्रहरू सानो एरियामा पनि छन्। बाबाले भन्नुहुन्छ कि धेरैवटा सेवा केन्द्रहरू खोल ताकि धेरैको कल्याण होस्।
देवहरूका देव बाबाले देखिरहनुहुन्छ। बाबाको आज नयाँ टाइटल आफैलाई दिनुभएको छ कि देवताहरूको पनि देवता, देवहरूको देव बाबाले देखिरहनुहुन्छ। धेरै बच्चाहरूको सोख हुन्छ, बाबा सेवा केन्द्र खोलौँ, हामीले सेवा केन्द्र खोल्छौँ, हामीले नै खर्च गर्छौँ। दिन प्रतिदिन यस्तो हुँदै जान्छ, किनकि जति विनाशको दिन नजिक आउँदै जान्छ त्यति फेरि यताको सेवाको सोख बढ्दै जान्छ। अहिले बाप दादा दुवै सँगै हुनुहुन्छ, हरेकलाई हेर्नुहुन्छ के पुरुषार्थ गर्छन्, के पद पाउँछन्। कसैको पुरुषार्थ उत्तम, कसैको मध्यम, कसैको कनिष्ठ छ, त्यो त देखिरहनु भएको छ हैन त। बाबाले हाम्रो पुरुषार्थलाई हेरिरहनुहुन्छ, बाबालाई थाहा हुन्छ हैन को बच्चाहरूले कस्तो कस्तो पुरुषार्थ गर्दैछन्। कोही बच्चाहरूको पुरुषार्थ ठिकै ठिकै खालको हुन्छ, उत्तम हुन्छ, कसैको मध्यम हुन्छ, कसैको कनिष्ठ हुन्छ। टिचरले पनि विद्यालयमा देख्छन् विद्यार्थीहरू कुन विषयमा तल माथि हुन्छन्। टिचरलाई चिन्ता हुन्छ नि स्कुलमा आफ्नो विद्यार्थीहरूको, टिचरहरूले अब्जर्भेसन गर्छन्। त यहाँ पनि त्यस्तै हो, बाबा भन्नुहुन्छ। बाबा हाम्रो टिचर हुनुहुन्छ, बाबाले हाम्रो अवस्था, हाम्रो पुरुषार्थलाई हेरिरहनुहुन्छ। कुनै बच्चाहरूले राम्ररी ध्यान दिन्छन्, त्यसैले आफूलाई उच्च सम्झन्छन्। कुनै समय फेरि भुल गर्छन्, यादमा रहँदैनन् भने आफूलाई कम सम्झन्छन्। यो विद्यालय हो नि। त बच्चाहरूले भन्छन् बाबा हामी कहिलेकाहीँ धेरै खुसीमा रहन्छौँ, कहिलेकाहीँ खुसी कम हुन जान्छ। बाबाले अहिले सम्झाइरहनुहुन्छ यदि खुसीमा रहन चाहन्छौ भने के गर। कुन मन्त्र दिनुहुन्छ बाबाले? सधैँ खुसीमा रहन त राम्रो हो नि हैन। खुसी मान्छेलाई देखेर के हुन्छ, दुखी मान्छेको मन पनि खुसी हुन्छ। खुसी एकदमै चेयरफुल चेहरा देखेर। सत्युगको विशेषता, सत्युगकी देवी देवताहरूको विशेषता के हो? उनीहरू सधैँ खुसी रहन्छन् हैन। त त्यो संस्कार कहाँबाट बनाउनु छ हामीले? यहीँबाट बनाउने हो नि, सङ्गम युगमा। सानो सानो कुरामा खुसी हुने, हरेक कुरामा खुसी हुने। त बाबा भन्नुहुन्छ कि यदि खुसीमा रहन चाहन्छौ भने बाबाले एउटा फर्मुला दिनुभएको छ कि मन मना भव। आफूलाई आत्मा सम्झेर बाबालाई पनि याद गर। सामुन्ने परमात्मालाई हेर, उहाँ अकाल तख्तमा बस्नु भएको छ। त्यस्तै भाइहरूतिर पनि हेर। सामुन्ने कसलाई हेर? बाबाले के भन्नुभयो? सामुन्ने परमात्मालाई हेर, अकाल तख्तमा बस्नु भएको छ। ब्रह्मा बाबाको भ्रिकुटीमा यहाँ अकाल तख्तमा शिव बाबा बस्नु भएको छ। सामुन्ने परमात्मालाई हेर, त्यस्तै भाइहरूतिर पनि हेर। आफूलाई आत्मा सम्झेर फेरि भाइसँग कुरा गर। भाइलाई हामीले ज्ञान दिन्छौँ, बहिनीलाई होइन, भाइ भाइलाई। आत्माहरूलाई ज्ञान दिन्छौँ। यदि तिम्रो यो बानी पर्यो भने तिम्रो जुन अपवित्र दृष्टि छ, जसले तिमीलाई धोका दिन्छ, त्यो बिस्तारै बिस्तारै बन्द हुन्छ हैन। बाबाले भाइ बहिनीको दृष्टि पनि होइन हैन, आत्मा भाइ भाइको दृष्टिलाई बाबाले विकसित गर्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ कि यदि तिम्रो यो बानी पर्यो भने तिम्रो जुन अपवित्र दृष्टि छ, जसले तिमीलाई धोका दिन्छ, त्यो बिस्तारै बिस्तारै बन्द हुन्छ। आत्माले आत्मालाई के गर्छ? जब देह अभिमान आउँछ तब गिर्छन्। धेरैले भन्छन् बाबा हाम्रो अपवित्र दृष्टि छ। ठिक छ, अपवित्र दृष्टिलाई अब पवित्र दृष्टि बनाऊ हैन। कोही कोही आत्माहरूलाई के हुन्छ भने पवित्रतामा एकदमै मुस्किल हुन्छ, पवित्रताको धारणामा एकदम मुस्किल हुन्छ। त्यसको लागि दिनहुँ अमृत बेला हैन, बाबालाई चाहिँ एकदम बाबा पवित्रताको सागर हुनुहुन्छ, प्युरिफायर हुनुहुन्छ। बाबालाई एकदम प्युरिफायरको रूपमा आफूमाथि राखेर आफूलाई एकदम आत्मनिश्चय गरेर परमधाममा हरेक दिन अमृत बेला हामीले चाहिँ बाबाको किरण आफूमाथि पार्छौँ भने के हुन्छ, हाम्रो पवित्रता बढ्दै जान्छ। अपवित्र दृष्टि, नराम्रो सङ्कल्पहरू के हुन्छ, नष्ट हुन्छ। त बाबा भन्नुहुन्छ कि अपवित्र दृष्टिलाई अब पवित्र दृष्टि बनाऊ।
बाबाले आत्मालाई तेस्रो नेत्र दिनुभएको छ। तेस्रो नेत्रबाट देख्यौ भने तिम्रो देहलाई हेर्ने बानी मेटिन्छ। बाबाले बच्चाहरूलाई निर्देशन त दिइरहनुहुन्छ, यिनलाई पनि यही भन्नुहुन्छ। कसलाई भन्नुहुन्छ? ब्रह्मा बाबालाई पनि यही भन्नुहुन्छ। यी बाबाले पनि देहमा आत्मालाई देख्छन्। यसलाई नै भनिन्छ रुहानी ज्ञान। हेर पद कति उच्च पाउँछौ, जबरदस्त पद छ। त्यसै पनि कसैसँग हामीले कुरा गर्दाखेरि कहाँ हेर्छौँ? आँखामा हेर्छौँ नि, होइन? यदि हाम्रो मन सफा छ, हाम्रो मन पवित्र स्वच्छ छ कसैप्रति भने हामीले आँखामा हेरेर कुरा गर्न सक्छौँ। तर मनमा केही कलुषित भावनाहरू छन्, सम्बन्धमा केही खिटपिट छ भने आँखामा हेरेर बोल्न सकिँदैन। र यसरी बाबाले हामीलाई निर्देशन आज के दिनुहुन्छ भने तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले यो आँखाले हरेकलाई देहमा के हेर? आत्मालाई नै हेर। र आँखामा हेर्दाखेरि आँखामा हेरेको कि यहाँ हेरेको थाहा हुन्न। हरेकलाई हेर्दाखेरि कहाँनिर हेर्ने? यो पनि एउटा पवित्र आत्मा भनेर हरेकको निधारको भ्रिकुटीमा हेर्ने। त्यस्तो गर्यो भने के हुन्छ? दैहिक दृष्टि हुँदैन, चञ्चलता हुँदैन। त बाबा भन्नुहुन्छ आफूलाई सम्झेर अरूलाई पनि भ्रिकुटीमा आत्मालाई देख्यौ भने उनको राम्रो सेवा हुन्छ। यसरी के हुन्छ? पवित्रता हामीमा के हुन्छ? नेचुरल्ली आउँछ। कुनै मेहनत हुँदैन पवित्रताको लागि, कुनै चाहिँ त्यहाँ अपोजिट जेन्डर एट्र्याक्सन पनि हुँदैन। त बाबा भन्नुहुन्छ कि आत्मालाई देख्यौ भने उनको राम्रो सेवा हुन्छ। जो देही अभिमानी भएर बस्छन् उनले आत्मालाई नै देख्छन्। यसको खूब अभ्यास गर। अरे उच्च पद पाउनु छ भने केही त मेहनत गर्नुपर्छ नि, होइन? एकदम एटेन्सन दिनभरि हुन पर्यो, हामीले आफैमाथि एटेन्सन दिन पर्यो। मैले कसैलाई हेर्दा दैहिक दृष्टिले हेरेँ कि हेरिनँ? यति ठुलो पद पाउनु छ भने मेहनत त गर्नुपर्छ नि। त्यसैले अहिले आत्माहरूको लागि यही मेहनत हो। यो रुहानी ज्ञान एकैपटक मिल्छ, अरू समय कहिल्यै पनि मिल्दैन। न कलियुगमा न सत्ययुगमा, केवल सङ्गम युगमा, त्यो पनि ब्राह्मणहरूलाई मात्र, होइन? एकदम उच्च कोटि ब्राह्मण आत्माहरू, देवकुलको आत्माहरूलाई मात्र यो ज्ञान मिल्छ, केवल सङ्गम युगमा मिल्छ। यो पक्का याद गर, जब ब्राह्मण बन्छन् तब देवता बन्छन्, होइन? ब्राह्मण नबनिकन, शुद्ध नबनिकन देवता बन्न सकिँदैन। ब्राह्मण नबन्नेसम्म देवता कसरी बन्छन्? पुरुषार्थी जीवनलाई पार नगरिकन देवता बन्न सकिँदैन। यस सङ्गम युगमा नै यो मेहनत गरिन्छ। अरू कुनै समयमा यो भनिँदैन आफूलाई आत्मा सम्झ, अरूलाई पनि आत्मा सम्झेर उनलाई ज्ञान देऊ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा विचार सागर मन्थन गर। निर्णय गर कि यो सही हो, मेरो फाइदाको कुरा छ। त बाबाले मुरलीमा सुनाएको कुराहरूलाई के गर्न पर्यो? मन्थन गर्न पर्यो। विचार सागरलाई मन्थन गर्न पर्यो। जसरी गाईले घाँस खाएपछि चबाएको चबाई गर्छ नि, होइन? त्यसबाट उसलाई शक्ति मिल्छ। त्यस्तै यो ज्ञानलाई पनि हामीले चबाएको चबाई गऱ्यौँ भने, मन्थन गऱ्यौँ भने के हुन्छ? हामीलाई फाइदा हुन्छ। त आफैले निर्णय गर्नु छ। यस्तो होइन कि जे सुनाए त्यही विश्वास गर्ने पनि होइन। त हामीले आफै एनालाइसिस गर्न सक्छौँ कि हामीले आफै निर्णय गर्न सक्छौँ कि यो सही हो, यो मेरो फाइदाको कुरा छ। बाबाको शिक्षा भाइहरूलाई दिनु छ, स्त्रीलाई पनि दिनु छ भने पुरुषलाई पनि दिनु छ। दिने त आत्माहरूलाई नै हो। आत्मा नै स्त्री पुरुष बनेको हो। आत्माको आफैमा कुनै जेन्डर हुँदैन, होइन? 2-3 जन्म स्त्री बन्छ, फेरि आत्मा फेरि 2-3 जन्म फेरि पुरुष बन्छ, होइन? आत्मा नै स्त्री पुरुष बनेको हो, बहिनी भाइ बनेको हो। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई ज्ञान दिन्छु। म बच्चाहरूतर्फ आत्माहरूलाई देख्छु र आत्माहरूले पनि जानेका छन् हाम्रो परमात्मा जो बाबा हुनुहुन्छ उहाँले ज्ञान दिनुहुन्छ। यसलाई भनिन्छ यो आत्मा अभिमानी बनेको छ। यसलाई नै भनिन्छ आध्यात्मिक ज्ञानको लेनदेन आत्माको परमात्मासँग।
बाबाले शिक्षा दिनुहुन्छ, जब कोही भिजिटर आदि आउँछन् भने पनि आफूलाई आत्मा सम्झेर आत्मालाई बाबाको परिचय दिनु छ। कोही भिजिटर आउँछ, सेवा केन्द्रमा कोही नयाँ व्यक्ति आउँछ भने पनि आफूलाई आत्मा सम्झेर आत्मालाई बाबाको परिचय दिनु छ। जस्तो घरमा कोही नयाँ मान्छे आयो भने हामीले के सोध्छौँ? सबैभन्दा पहिला के सोध्छौँ? होइन, चिनेको व्यक्ति कोही सम्बन्धी आयो भने के सोध्छौँ? पानी सोध्छौँ होइन? लक्ष्मी दिदी कता हुनुहुन्छ? कोही मान्छे आयो भने हामीले पानी त पिउनुहोस् भन्छौँ नि होइन? त्यस्तै त बाबा भन्नुहुन्छ, कोही नयाँ भिजिटर आउँछ भने उनलाई पनि आत्मा सम्झेर परमात्माको परिचय दिनु छ। बाबाको परिचय दिनु भनेको पानी पिलाउनु जस्तै हो होइन? आत्मामा ज्ञान छ, शरीरमा होइन। त्यसैले उनलाई पनि आत्मा सम्झेर नै ज्ञान दिनु छ। यसबाट उसलाई पनि राम्रो लाग्छ। मानौ यो तिम्रो मुख धारिलो तरबार हो। यस ज्ञानको तरबारमा धार लाग्छ, किनकि देही अभिमानी हुन्छौ नि होइन? त बाबाले भनेको एक एक कुरा कति साधारण लाग्छ, तर कति साइन्टिफिक छ हेर्नुहोस् होइन? त कसैलाई पनि हामीले आत्मा सम्झेर व्यवहार गर्छौँ भने एकदमै राम्रो सेवा हुन्छ भन्नुहुन्छ बाबाले। यो पनि अभ्यास गरेर हेर होइन? तिम्रो मुख धारिलो तरबार हो भन्नुभयो बाबाले आज। बाबा भन्नुहुन्छ, निर्णय गर, यो ठिक हो। अभ्यास गरेर हेर अनि आफैले निर्णय गर, ठिक रहेछ कि रहन्छ। बच्चाहरूको लागि पनि यो कुनै नयाँ कुरा होइन, किनकि बाबाले सम्झाउनुहुन्छ नै सहज बनाएर। बाबाले कति सजिलो सिम्पल बनाएर हामीलाई सिकाउनुहुन्छ। चक्कर लगायो, अब नाटक पुरा हुन्छ। अहिले बाबाको यादमा रहन्छौ। तमो प्रधानबाट सतो प्रधान बन। सतो प्रधान दुनियाँको मालिक बन्छौ, फेरि यसरी नै सिँढी झर्छौ। हेर कति सहजै बताउँछु। हर 5000 वर्षपछि मलाई आउनुपर्छ। ड्रामाको प्लान अनुसार म बाँधिएको छु। आएर बच्चाहरूलाई धेरै सजिलै, धेरै सहजै यादको यात्रा सिकाउँछु। त बाबा हरेक 5000 वर्षपछि आउनुहुन्छ र बाबाले के सिकाउनुहुन्छ हामीलाई? के सिकाउनुहुन्छ? यादको यात्रा। तीर्थयात्रा जान्छन् नि भक्तजनहरू कति श्रद्धाका साथ होइन? त्यहाँ गएपछि पुण्य हुन्छ, भगवानको दर्शन हुन्छ, पाप नासिन्छ भनेर। तर कति धक्का खान्छन्, त्यहाँ गएर कति एक्सिडेन्ट हुन्छ, कति झगडा हुन्छ। कोही त तीर्थ जाँदाखेरि पनि रक्सी पिउँछन् बाटोमा। त बाबा भन्नुहुन्छ, तिमीलाई एउटा नयाँ यात्रा सिकाउँछु मैले, यादको यात्रा होइन? यसलाई पिलग्रिमेज अफ रिमेम्ब्रेन्स भनिन्छ। बाबाको यादमा अन्तमति सो गति हुन्छ होइन? यसमा त कुनै गाह्रो पनि छैन यादको यात्रा गर्नलाई। बाबाको यादमा अन्तमति सो गति हुन्छ। यो यस समयको लागि हो, यो अन्त्यकाल हो। अहिले यस समयमा बाबा बसेर युक्ति बताउनुहुन्छ। म एकलाई याद गर्यो भने सद्गति हुन्छ। बच्चाहरूले पनि जानेका छन्, पढाइबाट यो बन्छु, फलाना बन्छु। यसमा पनि यही हो, म गएर नयाँ दुनियाँमा देवी देवता बन्छु। हरेकलाई आफ्नो पुरुषार्थ अनुसार थाहा हुन्छ कि म के बन्नेवाला छु सत्ययुगमा गएर। कुनै नयाँ कुरा छैन। बाबाले त घरिघरि भन्नुहुन्छ, नयाँ केही पनि होइन, यो त सिँढी झर्ने र चढ्ने हो। यादको यात्राबाट धेरै मजबुत हुन्छौ। के हुन्छौ? यादको यात्राबाट धेरै, मिना दिदी के भइन्छ? मजबुत भइन्छ। त्यसैले भिन्न भिन्न प्रकारले बाबा बच्चाहरूलाई बसेर सिकाउनुहुन्छ। प्यारा बच्चाहरू, अब देही अभिमानी बन होइन? अब जब हामी योग गर्छौँ नि, योग गर्ने बेलामा एउटा मुरलीको एउटा सेन्टेन्स मात्रै सम्झ्यौँ भने पनि हामीलाई योग लाग्छ होइन? कुनै गीत सुन्न पनि पर्दैन वास्तवमा। थाहा छ बाबाले भन्नुभएको छ कि यादको यात्राबाट मजबुत बन्छौ। अरे म मजबुत बन्दैछु, त्यही सम्झेर मात्र योग गर्यो भने 1 घन्टा योग लाग्छ होइन? त्यही एउटा सेन्टेन्सलाई हामीले सम्झेको गऱ्यौँ भने पनि हामीलाई कति पावरफुल योग लाग्छ। यादको यात्राबाट तिमी मजबुत बन्छौ। त बाबा भन्नुहुन्छ कि प्यारा बच्चाहरू, अब देही अभिमानी बन। अब सबै फर्केर जानु छ।
तिमी आत्मा पूरा 84 जन्म लिएर तमो प्रधान बनेका छौ। तिमीहरू नै सत्व रजो तमो भन्छौ, अरू कसैलाई भनिँदैन। यिनले पूरा 84 जन्म लिएका हुन्। बाबाले आएर बताउनु भयो, नाटकमा हरेकको पाठ आफ्नो हुन्छ। आत्मा कति सूक्ष्म छ, वैज्ञानिकलाई यो समझमा नै आउँदैन। आत्मा कति सानो छ कि यसलाई माइक्रोस्कोपले हेर्न सकिँदैन, कुनै पनि चिजले यसलाई हेर्न सकिँदैन। त वैज्ञानिकले यो कुरा बुझ्दैनन्, यति सानो आत्मामा यो अविनाशी पाठ भरिएको छ। यो हो सबैभन्दा अद्भुत कुरा। यति सानो आत्मामा यत्रो ठुलो रोल भरिएको छ। यति सानो आत्माले पाठ कति खेल्छ, त्यो पनि अविनाशी। यो ड्रामा पनि अविनाशी छ र बनी बनाउँछ। यस्तो होइन कसैले भनोस् कहिले बन्यो, यो प्राकृतिक हो। यो ज्ञान धेरै अद्भुत छ, कहिले कसैले यो ज्ञान दिनै सक्दैन। हेर्नु त कति अद्भुत ज्ञान बाबाले हामीलाई दिँदै हुनुहुन्छ। राजविद्या हैन, एकदम गहन विद्या, सबैभन्दा संसारको प्राचीन ज्ञान हो यो हैन। त विश्व महाराजा विश्व महारानी बनाउने ज्ञान, यो ज्ञान त अद्भुत छ। यो ज्ञान कहिले कसैले दिनै सक्दैन। यस्तो कोहीको तागत छैन। यस्तो सुन्दाखेरि हामीलाई हैन कति चाहिँ रौँ ठाडो हुन पर्ने हेर्नु हैन, शरीरको चाहिँ यति हामीलाई चाहिँ खुसी हुन पर्ने। यस्तो कोहीको तागत छैन जसले यो ज्ञान बताओस्। अहिले बच्चाहरूलाई बाबाले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ, अब अभ्यास गर। मैले आफ्नो भाइ आत्मालाई ज्ञान दिन्छु, आफू समान बनाउनको लागि, बाबाबाट वर्षा लिनको लागि, किनकि सबै आत्माहरूको हक छ। अब मानवको स्वभाव कस्तो हुन्छ भने, मानिसको एउटा नेचुरल नेचर कि जुन कुराबाट आफूलाई फाइदा हुन्छ नि जीवनमा, एकदमै फाइदा भयो, जस्तो कुनै रोग लागेको छ, कोही पनि ठिक भएन, तर एउटा हस्पिटलमा ठिक भयो भने, वर्षौँदेखिको रोग त्यो हस्पिटलमा गएर ठिक भयो भने, उसले कसैले नसोधे पनि उसलाई त्यो अरू मान्छेलाई भन्दै हिँड्छ त्यो औषधि, त्यो डक्टरको बारेमा, त्यो हस्पिटलको बारेमा हैन। त्यो रोग नलागेको मान्छेलाई पनि भन्दै हिँड्छ, मलाई यस्तो भएको थियो, त्यो हस्पिटलमा ठिक भयो भनेर। त्यो के हुन्छ, एउटा शुभभावना हो कि त्यो हैन। सबैलाई आफूलाई मिलेको फाइदा सबैलाई मिलोस् भन्ने त्यो शुभभावना हो, निस्वार्थ भावना। त्यस्तै बाबाले पनि भन्नुहुन्छ कि यो ज्ञान सुनेर तिम्रो जीवनमा जुन सुख आयो, शान्ति आयो, सच्चा सुख शान्ति आयो, यो ज्ञान तिमीले अरूलाई पनि सुनाऊ। त्यसको लागि आफूले आत्मा सम्झेर फेरि आत्मा भाइलाई यो ज्ञान सुनाऊ। बाबाबाट वर्षा लिनको लागि, आफू समान बनाउनको लागि, किनकि सबै आत्माहरूको हक छ हैन। हाम्रो यो ईश्वरीय विश्वविद्यालयमा कोर्स लिएको कुनै फी पनि छैन, निशुल्क छ। किनकि कुनै फी लिने सिस्टम भयो भने त फेरि कोही यस्तो आत्मा आउला जसले 1 रुपियाँ पनि अफोर्ड गर्न नसक्ला, तर उसलाई पनि त हक त छ नि बाबाको ज्ञान पाउने हैन। त बाबा भन्नुहुन्छ कि बाबा आउनुहुन्छ सबै आत्माहरूलाई आफ्नो शान्ति वा सुखको वर्षा दिन। हामी जब राजधानीमा हुन्छौँ, बाँकी सबै शान्ति धाममा हुन्छन्। अन्तिममा जय जयकार हुन्छ, यहाँ सुख नै सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पावन बन। जति जति तिमी पवित्र बन्छौ त्यति आकर्षण हुन्छ। प्युरिटीमा के हुन्छ, एकदमै एउटा एट्र्याक्सन हुन्छ। हेर्नुहोस्, जो आत्मा एकदम पवित्र छ उसमा एउटा एट्र्याक्सन, एउटा आकर्षण हुन्छ। जब तिमी बिल्कुल पवित्र हुन्छौ अनि गद्दी नसीन हुन्छौ, त्यसैले यो अभ्यास गर। यस्तो नसम्झ, यो त सुने तर अर्को कानबाट निस्कियो, यसरी हुँदैन हैन। मान्छेले चाहिँ अरूलाई एट्र्याक्ट गर्नको लागि आफूलाई कति ब्युटिफाई गर्न खोज्छन्, ब्युटी पार्लरमा गएर आफूलाई कति सजाउने, श्रृङ्गार गर्ने, कति महँगो महँगो कपडा लगाउँछन् अरूलाई एट्र्याक्ट गर्नको लागि, आकर्षण गर्नको लागि। तर बाबाले भन्नुहुन्छ कि बाहिरी रूपको आधारमा होइन, जति आत्मा प्योर हुन्छ त्यो आत्मामा एकदम एट्र्याक्सन पावर धेरै हुन्छ हैन। जो आत्मा कसैमा पनि फँसेको छैन, कोही व्यक्तिमा, वस्तुमा, वैभवमा फँसेको छैन भने उसको एट्र्याक्सन पावर एकदम धेरै हुन्छ। जस्तो हाम्रो दिदीहरूको, हाम्रो दादीहरूको एट्र्याक्सन पावर कति धेरै छ हैन।
त बाबा भन्नुहुन्छ यो अभ्यास बिना तिमी चल्न सक्दैनौ। आफूलाई आत्मा सम्झ अनि आत्मा भाइलाई बसेर सम्झाऊ। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। यो ज्ञान रुहानी बाबाले दिनुहुन्छ। जब बच्चाहरू पूरा आध्यात्मिक बन्छन्, एकदम पवित्र बन्छन् अनि गएर सतयुगी तख्तको मालिक बन्छन्। जो पवित्र बन्दैन ऊ मालामा पनि आउँदैन। लक्ष्मी दिदी के भन्दै हुनुहुन्छ बाबाले? जो पवित्र बन्दैन ऊ मालामा पनि आउँदैन। मालाको पनि कुनै अर्थ त होला नि। मालाको रहस्य अरू कसैले जान्दैन। मालालाई किन स्मरण गर्छन्? किनकि बाबालाई धेरै मद्दत गरेका थिए। त्यो माला जुन गेडाको माला बनेको छ, भक्तहरूले जुन स्मरण गर्छन् त्यो माला त वास्तवमा आत्माहरूको एउटा मेमोरियल रहेछ, आत्माहरूको यादगार रहेछ, जो आत्माहरू एकदम पास भएका थिए। किनकि बाबालाई धेरै मद्दत गरेका थिए। जो आत्माहरूले बाबालाई मद्दत गरेका थिए उनीहरूको माला बन्छ। त्यसैले किन याद गर्दैनन्? भक्तहरूले त्यही आत्माहरूलाई याद गर्छन्, तिमीलाई पनि स्मरण गर्छन्, तिम्रो पूजा पनि हुन्छ र तिम्रो शरीरलाई पनि पुजिन्छ। हैन, हामी कस्तो समयमा छौँ? हाम्रो इतिहास पनि हाम्रो अगाडि छ, हाम्रो भविष्य पनि हाम्रो अगाडि छ। हैन, मन्दिरमा जुन मूर्ति देख्छौँ नि त्यो हाम्रो चाहिँ भूतकाल पनि हो भने हाम्रो भविष्य पनि हो। त बाबा भन्नुहुन्छ तिम्रो पूजा पनि हुन्छ र तिम्रो शरीरलाई पनि पुजिन्छ। मेरो त केवल आत्मालाई पुज्छन्, हेर तिमी त डबल रूपमा पुजिन्छौ, मेरो भन्दा पनि धेरै। तिमी देवता बन्छौ, देवताहरूको पनि पूजा गर्छन्। त्यसैले पूजामा पनि तिमी अगाडि, यादगारमा पनि तिमी अगाडि र बादशाहीमा पनि तिमी अगाडि। हैन, केमा अगाडि भन्नुभयो बाबाले? पूजामा पनि तिमी अगाडि, यादगारमा पनि तिमी अगाडि अनि बादशाहीमा पनि तिमी अगाडि। हेर तिमीलाई कति उच्च बनाउँछु। जस्तो बुवाहरू हुनुहुन्छ नि, बच्चा सानो हुँदाखेरि बच्चालाई कहाँ राख्नुहुन्छ? कन्दरकुटीमा राख्नुहुन्छ। यहाँ राखेपछि यो बच्चा त अग्लो भयो नि बुवा भन्दा पनि। त्यस्तै बाबाले पनि हामीलाई कति उच्च बनाउनुहुन्छ। म त तिम्रो आज्ञाकारी सेवक हुँ, ओबिडियन्ट सर्भेन्ट हुँ। हैन, तिमी त सबै कुरामा अगाडि, पूजामा पनि अगाडि, यादगारमा पनि अगाडि, बादशाहीमा पनि अगाडि। जसरी प्यारो बच्चाहरूमा धेरै लभ हुन्छ, बच्चाहरूलाई काँधमा, शिरमा पनि राख्छन्। बाबाले एकदम शिरमा राख्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबाले आज धेरै नशा चढाउनु भएको छ है। गायन र पूजन योग्य बन्नको लागि, गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ। गायन र पूजन योग्य बन्नको लागि के बन्नु छ? आध्यात्मिक बन्नु छ। आत्मालाई पवित्र बनाउनु छ। यो जीवनमा गरिने सच्चा इन्कम, सच्चा कमाई नै आत्मामा, जो हामीले आत्मालाई पवित्र बनाउँदै लैजान्छौँ, त्यही नै सच्चा हाम्रो कमाई हो। त्यसैले बाबा भन्नुहुन्छ गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ, आत्मालाई पवित्र बनाउनु छ, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। 2 नम्बर, मन मना भवको अभ्यासद्वारा के हुन्छ भन्नुभएको थियो बाबाले आज? मन मना भवको अभ्यासबाट के हुन्छ? मैले सत्यको उदाहरण दिएको थिएँ नि, सधैँ खुसी भइन्छ हैन? मनमना भवको अभ्यासद्वारा अपार खुसीमा रहनु छ। अपार खुसीमा रहनु छ।
स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ। आँखालाई पवित्र बनाउनु छ। आँखालाई पवित्र बनाउनु छ। वरदान। अच्छा, बाबाको वरदान। सदाकालको एटेन्सनद्वारा विजयमालामा आउने सदाकालको एटेन्सनद्वारा विजयमालामा आउने धेरै समयको विजयी भव। सदाकालको एटेन्सनद्वारा विजयमालामा आउने धेरै समयको विजयी भव। विस्तारमा, धेरै समयको विजयमालाको दाना बन्छन्। धेरै समयको विजयमालाको दाना बन्छन्। कहिले फेल कहिले पास हुने विजयमालाको दाना बन्दैनन्। पास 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 लामो समयसम्म पास, धेरै कुरामा पास हुँदै गएपछि के हुन्छ, विजयमालाको दाना बनिन्छ। जसरी स्कुलमा पनि फर्स्ट टर्म सेकेन्ड टर्मको मार्क्स जोडिन्छ नि फाइनल टर्ममा, त्यस्तै बाबा भन्नुहुन्छ धेरै समयको विजयमालाको दाना बन्छन्। विजयी बन्नको लागि सधैँ बाबालाई अगाडि राख। विजयी बन्नको लागि के गर्ने? सधैँ बाबालाई अगाडि राख। बाबाले जे गर्नुभयो त्यही मैले गर्नु छ। बाबाले जे गर्नुभयो त्यही मैले गर्नु छ। हर कदममा बाबाको जुन संकल्प त्यही बच्चाहरूको संकल्प। हर कदममा बाबाको जुन संकल्प त्यही बच्चाहरूको संकल्प। बाबाको जुन बोली त्यही बच्चाहरूको बोली हुनुपर्छ। तब विजयी बन्छौ। यो एटेन्सन सधैँको लागि हुनुपर्छ। बाबाको जुन बोली त्यही बच्चाहरूको बोली हुनुपर्छ। तब विजयी बन्छौ। यो एटेन्सन सधैँको लागि हुनुपर्छ। के एटेन्सन भन्नुभयो बाबाले? विजयी बन्नको लागि सधैँ बाबालाई अगाडि राख्ने। बाबाको जुन संकल्प हाम्रो त्यही संकल्प हुनुपर्छ। बाबाको जुन बोली त्यही बच्चाहरूको बोली हुनुपर्छ। यो एटेन्सन सधैँको लागि हुनुपर्छ। तब सदाकालको लागि राज्य भाग्य मिल्छ। तब यो एटेन्सन सधैँको लागि हुनुपर्छ। तब सदाकालको लागि राज्य भाग्य मिल्छ। किनकि जस्तो पुरुषार्थ त्यस्तै भाग्य बन्छ। सधैँको लागि एटेन्सन भयो भने मात्र के हुन्छ? सधैँको लागि राज्य भाग्य मिल्ने भयो। किनकि जस्तो पुरुषार्थ त्यस्तै भाग्य। तब सदाकालको लागि राज्य भाग्य मिल्छ। किनकि जस्तो पुरुषार्थ त्यस्तै भाग्य बन्छ। सदाको पुरुषार्थ छ भने सदाको राज्य भाग्य मिल्छ। सदाको पुरुषार्थ छ भने सदाको राज्य भाग्य मिल्छ। स्लोगन। सेवामा सदा हुन्छ हजुर भन्नु। सेवामा
सदा हुन्छ हजुर भन्नु यही के कुराको सबूत होला? यही प्यारको सच्चा सबूत हो। सेवामा सदा हुन्छ हजुर भन्नु यही प्यारको सच्चा सबूत हो। जोसँग प्यार छ उसले भनेको मानिन्छ नि, हैन त? बाबा भन्नुहुन्छ कि सेवामा सदा हुन्छ हजुर भन्नु यही प्यारको सच्चा सबूत हो। ओम शान्ति। मुरलीको मुख्य सारमा थियो, मीठे बच्चे चैरिटी बिगिन्स एट होम, अर्थात् पहिला स्वयं आत्मा अभिमानी बन्ने मेहनत गर अनि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान देऊ, तब ज्ञान तरबारमा धार आउँछ, शक्ति आउँछ। प्रश्न थियो, सङ्गम युगमा कुन दुई कुराको मेहनत गर्नाले सत्ययोगी तख्तको मालिक बन्छौ? कुन दुईटा कुरा भन्नुभएको थियो बाबाले? दुःख सुख निन्दा स्तुतिमा समान स्थिति रहोस्, यो मेहनत गर। कसैले उल्टो सुल्टो बोल्यो, रिसायो भने तिमी के गर? तिमी चुप रहने गर। कहिले पनि मुखको ताली नबजाऊ। दोस्रो नम्बरमा आँखालाई पवित्र बनाऊ, अपवित्र दृष्टि बिल्कुल समाप्त होस्। हामी भाइ भाइ हौँ, आत्मा सम्झेर ज्ञान देऊ, आत्मा अभिमानी बन्ने मेहनत गर, तब सत्ययुगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्छन्। ओम शान्ति। शान्ति।